मलाई अहिले तपाईँको यो माल हाम्रो घरेलु तथा तपाईँको होइन कार्यालयले मलाई अहिले जुन अब मैले जुन पेसा गरिराखेको थिएँ नि त्यो पहिले योभन्दा गत वर्षहरूको मलाई त्यस्तो किसिमको अनुभूति थिएनन् होइन. अब अहिले मैले आफ्नो व्यवसाय आफ्नो घरेलु उसबाट काम पाउँदाखेरि पाइसकेपछिको पश्चात अहिले मलाई पुरस्कार हुँदाखेरि मलाई के भयो भने मेरो उत्सुकता मेरो भावना उमङ्गको साथ खुसी लागेको छ. तपाईँलाई खुसी लागेको छ हजुर. अब अरू के भन्नुहुन्छ त अरू जस्तो तपाईँ जस्तै लामो समयदेखि उद्यम गरेका व्यवसायहरूलाई चाहिँ तपाईँको भनाइ के छ? उहाँहरूले पनि म जस्तै गरे उहाँहरूले जनजागृति भएर आत्मीयको साथ उनीहरूले धैर्यको साथ उनीहरूले उहाँहरू पनि गरून् र म जस्तै उनीहरूले पुरस्कृत हुन् भन्ने मेरो लागेको छ. तपाईँलाई व्यवसाय सुरु गर्दाको सुरुमा चाहिँ हजुर म चाहिँ यसरी सम्मानित हुन्छु भन्ने लागेको थियो? मलाई लागेको थिएन, लागेको थिएन. अब कस्तो भन्दै मलाई अब जस्तो कि मैले क्रमबद्ध तरिकाले आफ्नो व्यवसाय पुरस्कृत हुँदै गयो होइन, त्यस्तै हुँदै गइसकेपछि मैले अहिले अरूभन्दा पनि व्यवसाय गर्दाखेरि काठमाडौँसम्म लिएर बिक्री गर्दाखेरि तेह्रथुम बारा पर्सा रौतहटसम्मको उनीहरूको मेरो ओरिजिनल माल र सरसफाइ र राम्रो भएको कारणले उनीहरूसँग मेरो टक्राव मेरो जाजरको जिल्लावासीको दुर्गम जिल्ला जाजरकोटबाट उनीहरूसँग टक्राव जाँदाखेरि म त्यही नै खुसी लाग्यो. म अब केही मेरो जीविका र मेरो भोलिभावी सन्ततिहरूमा पनि अलिक केही सुख सुविधा हुँदै जानेछ भन्ने लाग्छ. जस्तो सुरुवातीको कुरा गरौँ अलिकति होइन, तपाईँलाई चाहिँ सुरुवाती गर्दाखेरि जब हातेकाठको कागजको उद्योग एउटा सुरु गर्नुभयो हजुरले, नेपाली हातेकाठको उद्योग सञ्चालन गर्नुभयो, सुरुवाती दिनमा कस्ता खालका कठिनाइहरू थिए तपाईँको? कस्ता खालका भने त्यतिखेर के थियो भने चाहिँ हामीहरूको औजारहरू सामग्रीहरू त्यति थिएनन् हामीसँग. साधारण तपाईँको के थियो भने मुढे तपाईँको हतौडा मार्फत र धानकुट्ने ढिकी जस्तै मार्फत हामीलाई त्यो कुट्दाखेरि हामीलाई कुट्नु पर्थ्यो, श्रमजीवी ज्यालाहरू धेरै लगाउनु पर्थ्यो र त्यति राम्रो स्पष्टीकरणले त्यस्तो राम्रो क्वालिटीमा कागज बन्दैन थिए. त्यो हुनुभन्दा अहिले तपाईँको घरेलु विकास समितिले गत वर्ष पनि मलाई यो उसमा उबाट तपाईँको के भइरहेको थियो भने सामान औजारको लागि उहाँहरूले मलाई सामान दिनुभएको थियो, जो कागज पेल्ने मेसिनहरू औजारहरू दिनुभएको थियो नि, जो अब लोक्ता पेल्ने दिनुभएको थियो भने त्यो कागज पेल्ने मेसिन पाइसकेपछि घरेलु विकास समितिबाट मैले पाइसकेपछि त्यो कागज राम्रो त्यो कच्चा पदार्थ लोक्ताहरू पेल्ने भयो. पेलिसकेपछि मेरो कागज राम्रो बन्न गयो. त्यो पहिलेकोदेखि अहिले सहज वातावरण र अहिले सहज र राम्रो क्वालिटीमा बन्न गयो. त्यसैले योभन्दा कठिनाइबाट दिएर त अहिले हामी मेसिनरीबाट पहिले हामी सरल तरिकामा भयो र पहिला सुरुवातीमा चाहिँ कति लागत अथवा कति चाहिँ पुँजी गरेर लगानी गरेर सुरु गर्नुभएको थियो? मैले 42,000 मात्रै. 42,000 हजुर. अहिलेसम्म कति बढाउनु भयो त? अहिले त हामी अहिले भन्नुपर्दाखेरि लगत हालसालै मैले समथिङ 6-7 लाखको जति मैले बिक्री गरेर आएँ. 6-7 लाखको बिक्री गरेर आएँ. अहिले व्यवसायिक यात्रा चाहिँ कस्तो छ? व्यवसाय गरौँ जस्तो लाग्छ कि होइन यो व्यवसायबाट पनि हुँदैन है भन्ने लाग्छ, के लाग्छ अहिले? मलाई लाग्छ जस्तो कि लाग्छ, किन भन्दाखेरि व्यवसाय अब क्वालिटी पर्नु हुँदै गइसकेपछि अब के हुँदाखेरि योभन्दा पनि हामी अझ पनि योभन्दा पनि हामी यो हाम्रो राष्ट्र अन्तर्राष्ट्रियसम्म हाम्रो कागजहरू हाम्रो उत्पादन गरेका चिजहरू गएपछि त हाम्रो लाइफ बन्छ भन्ने लाग्यो नि त. भोलि हामी कर्मबद्ध तरिकाले लाखौँभन्दा करोडौँसम्म पनि जान सक्छौँ भन्ने मलाई आँट भइसक्यो. अब अन्त्यमा चाहिँ तपाईँले धेरै नपुऱ्याउँ, यो जब अलिक थोरै व्यवसाय गर्ने छोड्ने अनि एकत्र जाने हजुर छोड्ने एकत्र जाने त्यो उद्योग मात्र दर्ता गर्ने काम नगर्नेहरूलाई के भन्नुहुन्छ तपाईँले? त्यस्ताहरूको लागि त एउटा अवसरवादी भनौँ अथवा त्यो तिनीहरू त त्यस्तो खासै त्यस्तो उद्यमी खासै त्यस्तो होइनन् भन्ने लाग्छ मलाई. उनी त पेसागत गरेर होइन, अवसरवादीहरू जहाँबाट फाइदा लुट्यो त्यतैबाट जानु. हामीले त मेहनत गर्नुपर्छ, थोरै पुँजीबाट धेरै पुँजीमा जानुपर्छ भन्ने हो. बिचबिचमा फाइदा नलिएपछि नगर्ने र अर्कै लाइनमा लाग्ने ती उद्यमी खास होइनन्. हस्, धन्यवाद. हस् ल हस्.